बडो तनावपूर्ण अवस्थामा गएको छ, मध्यपूर्व तनावपूर्ण अवस्थामा छ, रुस र युक्रेनको तनाव अर्कोतिर छँदैछ। मध्यपूर्वमा अहिले जे भइरहेछ नि त्यहाँनिरको स्थितिलाई हेर्दाखेरि युद्ध लम्बिने देख्नुहुन्छ अथवा युद्ध चाँडै टुङ्गिने देख्नुहुन्छ अथवा युद्ध विराम हुने देख्नुहुन्छ? इजरायल र हमास बिचको युद्धका यी तीनवटा कुरालाई अगाडि ल्याउँदा युद्ध विराम, युद्ध रोकिने अथवा झन लम्बिने के देख्नुहुन्छ यहाँले? मैले यहाँबाट सुरु गरेँ। अब यसरी हेरौँ, जस्तो तपाईँले भन्नुभयो नि इजरायल र हमासका बिचको युद्ध बाहिर सुरु हुँदाखेरि त्यो हो, तस्बिर त्यो हो होइन। तर समग्र विश्वको जो ध्रुवीकरण भइरहेको छ जुन ढङ्गले, यो कोणबाट हेर्दाखेरि अब त्यो कहाँ पुग्यो, त्यो अर्कै रूपमा बदलिसक्यो। अब हमास र इजरायलको युद्ध छैन, अब पश्चिमा जगतका विरुद्धको युद्धमा परिणत भयो। त्यहाँ गइसक्यो होइन। जस्तो यो ध्रुवीकरण हेर्दाखेरि अहिले अमेरिका, युरोपका केही देश र इजरायल बाहेक अब अहिले त्यो युद्धमा इजरायलको निन्दा, अमेरिकाको निन्दा गर्ने संसारमा कुनै पनि देश बाँकी रहेन। त्यही EU भित्र, नेटो भित्र पनि अमेरिकाको विरुद्धमा आवाज उठिरहेछ होइन। त्यसको विरुद्धमा भूमिका खेलिरहेछन्। जस्तो चाहिँ हङ्गेरी, जस्तो स्लोभाकिया, स्पेन जस्तो देशले यो युद्ध अपराध हो, यो जिनोसाइड हो र यसको चाहिँ विषयमा चाहिँ गलत रोल खेलियो भने हामी युले गर्ने यो कलङ्कको भारी हामी बोक्न सक्दैनौँ भन्ने स्पेनले 2 पटक बोलिसक्यो। त्यहाँको मन्त्री चाहिँ सोसल सामाजिक के मन्त्री छन्, उनी चाहिँ 2 पटक बोलिसकिन्। अब यो घटना कस्तो हुन्छ भने मेरो आफ्नो बुझाइमा यो कहिले पनि सुल्झिन्न। इजरायल हमासको यो विवाद सुल्झिन्न। जस्तो फिलिस्तिन र इजरायल जस्तै नि यो सुल्झिने विवाद होइन। किन सुल्झिने विवाद होइन भन्छ भने यो एउटा बडो सुनियोजित रणनीतिमा चाहिँ यो विकास भएको समस्या हो। म यो अलिकति सर्टकटमा बुदामा मात्रै यसको चाहिँ अलिकति रूपरेखा राख्छु र सजिलो होला। जस्तो इजरायल भन्ने कुनै देश थिएन, देश थियो फिलिस्तिन होइन। फिलिस्तिन भन्ने देश थियो, त्यो पहिलो विश्वयुद्धसम्म त्यो अटोमन साम्राज्यको मातहतमा थियो। अटोमन साम्राज्य भनेको अहिलेको तुर्की केन्द्रित साम्राज्य, मूल देश तुर्की, त्यसको वरिपरि धेरै ठुलो इलाका थियो, उसको अटोमन साम्राज्य भन्थे। पहिलो विश्वयुद्धमा त्यो साम्राज्यको पतन भयो। पतन भएपछि त्यो भूभाग छोड्नु पर्यो, फिलिस्तिनलाई उपनिवेश बनायो बेलायतले। पहिलो विश्वयुद्धपछि बेलायतले बनाइसकेपछि 1917मा बाल्फोर भन्ने एउटा व्यक्तिले के अरे चाहिँ एउटा घोषणा गरे। बाल्फोरबाट एउटा घोषणा बेलायतले गर्यो, त्यसलाई बाल्फोर घोषणा भन्छ। उसले के गर्यो भन्छ भने फिलिस्तिनभित्र यहुदीहरूको राष्ट्रिय आवास निर्माण गर्ने अथवा यहुदीहरूको एउटा राष्ट्रिय बस्ती बसाल्ने भन्ने घोषणा गर्यो। त्यो बेला फिलिस्तिनमा टोटल 65,000 यहुदी थिए, टोटल 65,000। अनि त्यो बाल्फोरले त्यो घोषणा गरेपछि अब किन त्यो त उपनिवेश छ बेलायतको, उसले कब्जा गरेछ। अनि संसारभरिबाट उनीहरूले यहुदी खेर्न थाले फिलिस्तिनमा। यिनी अमेरिकन र ब्रिटिसहरूले यहुदी संसारभर छरिएर बसेको त छरिएको संसारभरि छन्, अहिले पनि छन् संसारभरि। तिम्रो अब यहाँ चाहिँ एउटा देश बन्छ, यिनीहरूको आफ्नै देश भन्ने थिएन। अनि चाहिँ तपाईँको अब केही मान्छेले त्यो जुडास इजरायल भन्ने थियो भन्ने, इजरायल भन्ने पहिला यिनीहरूकै थियो भन्छन् नि 2100 वर्ष अगाडि त उनीहरूकै थियो। त्यो सांस्कृतिक अवधारणा मान्छेले बुझेकै छैन नि कहाँ देश थियो त्यो बेला होइन। त्यो कल्चरल अवधारणा हो कि। जस्तो हाम्रो वैदिक सभ्यता भन्दाखेरि कहाँ भन्छ, अफगानिस्तानसम्म छ। अनि चाहिँ अफगानिस्तान हाम्रो हो भन्ने हामीले अहिले अफगानिस्तानसम्म चाहिँ नेपाल देश थियो भन्न मिल्छ होइन। माने सांस्कृतिक अवधारणा हो त्यो, धार्मिक जो भन्छ नि होइन। जस्तो त्यो येशू जन्मेको अथवा अब्राहम भन्छन् यहुदीहरू, अब्राहम, क्रिस्चियनहरू येशू भन्छन्। सबैको थलो त्यही हो भन्ने त्यो टाइप एउटा कथा। अब्राहमलाई त अनि मुस्लिमहरूले पनि यहुदीहरूले पनि र क्रिस्चियनहरूले पनि मान्थे, तिनैजना होइन, सबैको एउटै छ, उस्तै देखिन्छ। माने यो चाहिँ तपाईँको पछि लेखिएका साहित्यको आधारमा इजरायल भन्ने कुनै एउटा चाहिँ तपाईँको राज्य त नभऊ, राज्य भन्दैन थिए। अब त्यस्तो खालको एउटा प्रभुत्व भएको कुनै समूह, कुनै कबिलाहरूको समूह थियो होइन। जस्तो कसैले जुडास भन्छन्, इजरायल भन्छन् होइन, आदि इत्यादि नाम दिन्छन्। तर तिनी के हुन् भन्छ भने तिनी सांस्कृतिक कन्सेप्टहरू हुन् होइन। राज्यको रूपमा इजरायल थिएन। अब पहिलो विश्वयुद्धपछि के भयो भन्छ भने अनि चाहिँ यहुदीहरू उनले खेर्न थाले। 1947मा आउँदा यहुदीहरूको सङ्ख्या 6 लाख भयो। 65,000बाट 6 लाख पुग्यो।
अनि 1947 मा राष्ट्रसङ्घले एउटा प्रस्ताव पारित गर्यो दुईटा राज्य बनाउने, एउटा फिलिस्तिन एउटा चाहिँ इजरायल। किनभने त्यो बाल्फोर घोषणा पत्र अनुसार अब दोस्रो विश्वयुद्धपछि यिनी विजेता भावनाले त जे पनि गर्न सक्ने भए। अनि त्यसमा अरब जगतले मानेन, त्यो प्रस्ताव स्वीकार गरेन, किन त्यहाँ त इजरायली छैन, कसरी स्वीकार गर्ने। नगरिसकेपछि त्यो सम्झौता लागू भएन। अनि पश्चिमाहरूले 1948 मा जबरजस्ती इजरायललाई घोषणा गराइदिए। इजरायल यहुदीहरूले आफै घोषणा गरे, आफै घोषणा गरे। अब बिस्तारै बिस्तारै धेरै देशले मान्यता दिँदै गएपछि अब अहिले त्यहाँ यहुदीहरूको जनसङ्ख्या 77-78 लाख छ हैन। 100 वर्ष अगाडि 65,000 थियो, अहिले चाहिँ 78 लाख छ इजरायलमा हैन। फिलिस्तिन सक्यो, जो भूभाग हो त्यसको त्यो संसारभरि शरणार्थी भएर बसिरहेको छ। र त्यही गाजामा र वेस्ट ब्याङ्कमा जो छ नि, गोलान हाइट सिरियाको 67 कब्जा गरिरहेको हो, त्यो इजरायलको होइन। अब त्यहाँ पनि चाहिँ थोरै चाहिँ तपाईँको मात्रै छन्, जस्तो गाजामा 20-21 लाखको चाहिँ कुरा छ, वेस्ट ब्याङ्कमा कम छन् भनेपछि फिलिस्तिनहरू सबै धपाइए। अब यो समस्या दोस्रो विश्वयुद्धपछि कसरी चाहिँ अर्को ढङ्गले गयो भन्छ भने तपाईँले यो सुल्झिन्न, मैले त्यो सुल्झिन्न भनेको यो कहाँ गयो भन्छ भने अमेरिकाको रणनीति, यहुदीहरूको त हुने नै भयो, अमेरिकाको रणनीति पनि ग्रेटर इजरायल भन्ने छ। ग्रेटर इजरायल भनेको त्यो भागको फिलिस्तिन सबै खाएर मात्रै नपुग्ने सिरिया, लेबनन, जोर्डन, यमन अहिले टाढो भयो, जोर्डन, त्यसपछि मिस्रको सिनाई भन्ने एउटा द्वीप छ सानो, स्वेज नहरदेखि तपाईँको पूर्व कटेको छ, स्वेज नहरले काटेको छ। त्यो सबै द्वीप कब्जा गरेर एउटा ठुलो इजरायल बनाउने र आफ्नो चाहिँ स्थायी चाहिँ तपाईँको एउटा स्टेसन, आधार इलाका निर्माण गर्ने अमेरिकनको योजना। यहुदीहरूको कुरो पनि ग्रेटर इजरायल हो। जस्तो अहिलेको जो प्रधानमन्त्री छन् उनको पार्टीको आधिकारिक मुद्दा नै ग्रेटर इजरायल हो र अमेरिकाको रणनीति पनि त्यही हो। त्यही भएर दुई राज्यको योजना राष्ट्रसङ्घले पारित भएर पनि अमेरिकाले पनि कार्यान्वयन हुन दिँदैन। अरबहरूले त नमाने, त सबै फिलिस्तिन थियो र नमाने, अमेरिकाले पनि कार्यान्वयन हुँदैन, किन त्यो सम्झौतामा जाँदाखेरि त मुद्दा त टुङ्गेको, ग्रेटर इजरायल त बन्दैन। त्यो अहिले भएकै ठाउँमा चाहिँ आधा आधा गर्नु पर्यो, यो मिलेन। अनि त्यसपछि 4-5वटा ठुल्ठुला युद्ध भए। 1948 मा अरब इजरायल युद्ध भयो, 1956 भयो, स्वेज नहरलाई वरिपरि भयो, अनि 67 मा भयो हैन, 6 दिनसम्म चल्यो। अनि चाहिँ तपाईँको के अरे 73 मा भयो, एउटा ठुलो युद्ध भयो। अनि 2006 मा हमाससँग भयो। अब यस्ता चाहिँ हुँदै आछन्। अब अहिलेको तपाईँको समस्या के हो भन्छ भने, समस्या के हो भन्छ भने अब ग्रेटर इजरायलको मुद्दा छोडिदिने यिनका रणनीति सबै चकनाचुर हुन्छन् हैन। अब ग्रेटर इजरायलको मुद्दा नछोड्ने त्यहाँ कुनै पनि सहमति सम्झौता हुँदैन, हुने सम्भावना छैन, त्यहाँ गाँजिया छ। जस्तो अमेरिकाले नाटक गर्छ नि, मानवीय सहयोग यताउति दुनियाँ गरे पनि निरन्तर हतियार र चाहिँ गोलाबारुद पठाइरहेछ, पैसा पठाइरहेछ होइन। इजरायल ढल्यो भने ऊ चौपट हुन्छ किन? तर युद्ध विराम गर्नलाई अमेरिकाले नमाने हो कि इजरायलले नमाने हो? होइन होइन, दुवैले नमाने हो। भिटै प्रयोग गर्यो अमेरिकाले हुन्न भनेर। राष्ट्रसङ्घ सुरक्षा परिषदमा भएको भोटिङमा सिज फायरको विरुद्धमा अमेरिकाले भोटिङ गरेछ। तर त्यहाँ चाहिँ संयुक्त राष्ट्रसङ्घका महासचिवमाथि इजरायलका राजदूतले चाहिँ जुन किसिमको प्रहार गरे नि त, त्यो हिसाबले महासचिव नेपाल आए अथवा उनी रन्थनिएका छन्, उनको राजीनामा नै मागियो नि, त्यो के भइरहेछ खासमा? होइन, राष्ट्रसङ्घको महासचिवले त त्यहाँ चाहिँ युद्ध अपराध गर्यो, यो बच्चाहरूलाई मार्यो इजरायलले, यो तुरुन्त सिज फायर गर भन्या हुनाले अब त्यसको विरुद्धमा इजरायल बोल्या हो होइन, त्यसको विरुद्धमा बोल्या हो। अब हामीलाई चाहिँ के अरे मानवता विरोधी काम गरिस् भन्ने आरोप लगाइस् भन्ने हिसाबले बोल्या हो होइन, बोल्या हो। अब राजीनामै माग्यो नि, राजीनामा माग्यो। अब त्यो चाहिँ अमेरिकाको होइन, इजरायल बोल्यो अमेरिकाको होइन, अमेरिकाको पनि मिसन भयो त त्यो कुरो राष्ट्रले उठ्यो। इजरायल र अमेरिका एउटै मिसनमा छन् कि यिनीहरूको पनि भित्री चाहिँ फेरि फरक स्वार्थ छ? भित्री यस्तो हो, मलाई फरक त अलिकति नहुने कुरा भएन होइन। जस्तो अमेरिका कहाँ डराइरहेछ भन्छ भने यहुदी इजरायलीहरूले कहिले हामीलाई चाहिँ उम्कन नसक्ने दलदलमा लगेर जागिदिन्छन् कि यो लडाइँ गलत ढङ्गले चर्क्यो भने। जस्तो सम्पूर्ण मुस्लिमहरू त अमेरिकाप्रति आक्रोशित हुने अवस्थामा पुगिसक्यो नि त। आक्रोशित मात्रै होइन, अहिले स्थिति आजकै दिन हेर्नु भने स्थिति कस्तो छ भन्छ भने यमनले युद्धको घोषणा गरिसकेको छ। अब इजरायलको कारणले अमेरिका कसरी अप्ठ्यारोमा परिरहेछ भन्छ भने ल्याटिन अमेरिकाको एउटा देशले सम्बन्ध विच्छेद गर्यो इजरायलसँग होइन, बोलिभियाले। कोलम्बिया, चिली, दक्षिण अफ्रिका, घाना, जोर्डन, टर्की
लगायतका देशहरूले आफ्नो राजदूत फिर्ता बोलाए, इजरायलबाट फिर्ता बोलाए। यो प्रक्रिया बढ्दैछ। अमेरिका कहाँ डराएर अहिले डराइरहेछ? सायद मलाई लाग्छ अमेरिकाले हमासको नाममा फिलिस्तिनलाई मारेरै छोड्थ्यो इजरायलले उकासेर। तर अमेरिका कहाँ डरायो भन्छ भने हमास यति बलियो रहेछ नि, जो अहिले देखिरहेछ नि। यो अहिले पनि इजरायली सैनिकहरू त्यो एम्बुसमा परेर चाहिँ लगभग 400 मरिसकेका छन्। त्यो गाजाभित्रै होइन, गाजाभित्रैको लडाइँमा जो सुरुङबाट हमला गरिरहेछ नि, 400 इजरायली सैनिक मरेका छन्। हिजो मैले एउटा समाचार पढेको थिएँ, लगभग 95वटा उसका ट्याङ्कहरू ध्वस्त बनाएको छन् उनीहरूले, इजरायली सेनाको इजरायली ट्याङ्कहरू, आर्टिलरीहरू जो गोला खान्छ नि टाढा। अब त्यसपछि अझ अब एक्लो हमाससँग त यस्तो आछु पर्यो होइन, इजरायलले यति मुस्किल परिरहेछ। अब त्यसमा चाहिँ यमनले युद्धको घोषणा गरेको छ। अब हिजबुल्लाले कुनै पनि बेला हमला गर्न सक्ने तयारी छ, उत्तरी इजरायलमा तयारीमा छ। र अमेरिका के डराएको छ भने इरान पनि थप्यो भने यो सबै मामिला सिद्धिन्छ, हाम्रो हातबाट जान्छ। त्यही भएर अमेरिकनहरूको दौड पहिले कहाँ चाहिँ युरोपियनको भन्छ भने हमासलाई निकाल्ने र गाजामा चाहिँ अन्तरिम सरकार बनाउने। उसले दोहोरो भूमिका हेरिरहेछ। एउटा हमासलाई निकालेर गाजामा अन्तरिम सरकार बनाउने उनीहरूको समेत सहमतिमा, दोस्रो चाहिँ इजरायललाई सबै गाजा चाहिँ अकुपाई गर्न नदिने, अतिक्रमण गर्न नदिने। किन यतातिर त मान्छे चाहिँ खेलाउनु पऱ्यो नि होइन। गाजालाई चाहिँ अधिग्रहण गर्ने इजरायलले पाउँदैन, त्यो पनि अमेरिका बोल्यो। र तर त्यसको पर्दाभित्रबाट उसले गर्न खोजेको के हो भन्छ भने हमासलाई सरकार चलाउन दिनुहुन्न, अन्तरिम सरकार बनाउनुपर्छ भन्ने नाममा होइन, आफ्नो कन्ट्रोलको सरकार बनाउने र इजरायलसँग लड्ने शक्तिलाई समाप्त पारिदिने, उठ्न नदिने। त्यो किन यो चर्क्यो भने हामी सिद्धिन्छौँ भन्नेमा छ। मिलाउने पक्षमा अमेरिका छैन। उसको दोहोरो अब अहिले अब्जेक्सबाट बच्नको निम्ति बोलिरहेछ होइन, जस्तो मानवीय सहयोग भन्छ अथवा चाहिँ गाजा अकुपाई गर्न पाइन्न भन्छ। तर निरन्तर हतियार पठाइरह मात्रै होइन कि उसले 2टा युद्धपोत भूमध्य सागरमा तैनात गरेका छ। र अहिले भर्खर आएको समाचार पनडुब्बी परमाणु हतियारले पनडुब्बी पनि लगेर राखेको छ होइन। कुनै पनि बेला केही पर्यो भने ऊ लड्नुपर्छ कि भन्ने हिसाबले ऊ तयारी छ। तर ऊ कहाँ छ भन्छ भने लडाइँ भयो भने हामी सिद्धिन सक्ने सम्भावना बढी छ भन्छ। किन अब इरान मुछ्यो भने त्यो हामीले बुझ्ने के हो भन्छ भने इरान मुछ्यो भने त्यो लडाइँ रुस र अमेरिकाका बिचमा पुग्यो भन्ने कुरा बुझ्नुपर्छ। अब त्यहाँ त इजरायलले परमाणु हतियार पनि प्रयोग गर्ने धम्की दिइरहेछ नि त, त्यो धम्कीले गर्दा त इरानलाई पनि तनाव होला फेरि होइन। यदि परमाणु हतियारै इजरायलले प्रयोग गर्यो भने के हुन्छ त्यति बेला? हो, अमेरिका डराएको त्यहाँ हो। जस्तो यहुदीहरू शङ्का छन्, बढी शङ्का हुन्छन्, अब टेर्दैन। त्यो धम्की त दिइरहेछ नि त इजरायल, धम्की पनि दिइरहेछ, उसले गर्न पनि सक्छ। फेरि मैले त्यो सम्भव देख्छु। त्यो भयो भने त अनि अरूको हातबाट होइन, यहुदीहरूको हातबाट हुनसक्छ, म त्यो सम्भव देख्छु। तर अमेरिका डराएको त्यही हो। जस्तो अहिले अब छिटोभन्दा छिटो कसरी कन्ट्रोल गर्ने भन्ने म अमेरिका गइरहेछ, त्यो इजरायल इस्युको पनि डराइरहेछ हो। किन यिनले झ्याप्पै केही गरिदियो भने त अमेरिका त डुब्यो, फस्यो होइन। अब इजरायलको विरुद्धमा जान पनि भएन होइन। अब समर्थनमा जाने हो, विश्वभरिबाट अमेरिका सिद्धियो। त्यो डराइरहेको हुनाले मैले पनि उसले समाधानको नाममा 2टा खेल खेलिरहेछ। एउटा चाहिँ गाजा इजरायललाई कब्जा गर्न दिनु हुँदैन, हामी त्यो मान्दैनौँ भन्ने मुस्लिमहरूको सहानुभूति लिने, अर्कोतिर गाजामा हमासलाई निकालेर अर्को अन्तरिम सरकार बनाउनुपर्छ भन्ने, गाजा कन्ट्रोल गर्ने, फिलिस्तिन कन्ट्रोल गर्ने। त्यति भएपछि त इजरायलका विरुद्धमा भोलि लडाइँ गर्ने शक्ति चाहिँ त्यहाँ रहँदैन। अमेरिका त्यो दाउमा लागिरहेछ होइन, लागिरहेछ। र अरबका देशहरूसँग त्यही छलफल गरिरहेछ। जस्तो साउदी भयो, युए भयो, इजिप्ट भयो, जोर्डन भयो, सबैसँग त्यही छलफल गरिरहेछ। तर यो सहमति केही पनि हुन्न। किन हुन्न भन्छ भने त्यहाँ इरान पनि छ। किन मध्यपूर्वको महाशक्ति भने इरान हो। अहिले एउटा इरान पनि छ। इरान छ भन्नुको अर्थ त्यहाँ रुस पनि छ होइन। अब रुस त प्रष्ट रूपमा देखिएन र, जस्तो हमासका प्रतिनिधिलाई पुटिनले रुसमै बोलाएर वार्ता गरेका समाचारहरू सार्वजनिक भए। यसले गर्दा यो लडाइँ अमेरिका र रुसतर्फ सोझियो भनेर भन्दा म गलत हुन्छु? एकदम गइसकेको छ, एकदम हो, त्यही हो। त्यो अप्रत्यक्ष रूपमा जस्तो रुसले जो बोलायो नि त्यो त सङ्केत मात्रै हो होइन। त्यो त म हमासको साथमा छु भन्ने, इरानको साथमा छु भन्ने दिएको सङ्केत हो। किन उनीहरूले कुनै पनि बेला इरानमाथि हमला गर्न सक्छन् नि। इरानको त सुरक्षा गर्नु पर्यो। जस्तो चीनले चाहिँ युद्धपोत लगेर राख्यो, युद्धपोतहरू राख्यो, इरानको सुरक्षाको निम्ति हो। त्यो अरब सागरमा युद्धपोत राख्यो नि। अब त्यस कारण किन इरान सिद्धियो भने त रुस र चीनलाई पनि ठुलो झट्का लाग्छ अहिले। ऊ त खम्बा हो, यिनीहरूको खम्बा पनि हो, मध्यपूर्वको सबैभन्दा ठुलो शक्ति पनि हो, बलियो शक्ति पनि हो। त्यस कारणले अब इरानमाथि यिनले हात हाल्यो भने
यो लडाइँ सिधै अमेरिका र रुसको बिचको लडाइँ हुन्छ। किन भन्छ भने युक्रेन द्वन्द्वमा त रुसलाई यति हातमाथि पर्न त सबै सहयोग त इरानले गरिरहेछ नि। त्यो त रसियनहरू पनि बुझ्छन्, उनकै ड्रोनको सहायताले यति चाहिँ युक्रेनको क्षति भयो भन्ने आइरहेछ। त्यस कारणले गर्दाखेरि अमेरिकाको डर कहाँ हो भन्छ भने इरान समेत मुछियो भने यो लडाइँ रुससँग जान्छ, सोझिन्छ होइन। अब त्यो अवस्थामा चाहिँ के हुन्छ भन्ने छ र इजरायलीहरूले कहिले परमाणु बम हान्छन् कि भने अमेरिकन डराइरहेछन्। सबभन्दा बढी डर अमेरिकनलाई छ भन्छु मैले होइन। किन होला नोक्सान होला, इजरायलले एउटा हान्यो भने इजरायल बच्छ भन्ने कुरा होइन फेरि होइन। इजरायल नामेटी हुन्छ, इजरायल पनि नामेटी हुन्छ। उसले परमाणु बम हान्यो भने अरूले किन राख्छ बाँकी? अनि त्यसपछि विश्वयुद्धमा त गयो गयो विश्वयुद्ध। त्यस कारणले अब त्यो डर छ। जस्तो युरोपियन अमेरिकनहरूलाई अहिले डर त्यो हो। तर सारमा के हुन्छ भने मुद्दा यो सुल्झिन्न, बरु नसुल्झिने होइन कि यो अब कहाँ गयो भन्छ भने यो कहाँ गयो, रुसी राष्ट्रसङ्घको रुसी जो राजदूत छ नि राष्ट्रसङ्घका युएनमा राखिएका खटाइएका, उनले त के पनि भने भन्छ भने इजरायललाई सेल्फ डिफेन्स आत्मरक्षा गर्ने अधिकारै छैन। किन हो त्यसको अर्थ के हो? त्यसको अर्थ के हो? यो गहिरो छ। दुईवटा गहिरो कुरा, लडाइँ कति गहिरो भएर मैले भन्नु खोजेको, एउटा चीनका दुईवटा प्राइभेट कम्पनीले आफूले जारी गरेको नक्सा, गुगलको जस्तो इलेक्ट्रोनिक नक्सा, त्यो नक्सामा इजरायल भनी देशको नाम राखेका छैनन्। अलिबाबा र चाहिँ तपाईँको बाइडु भनी एउटा सायद यो सर्भर हो होइन, चिनियाहरूको सर्भर हो, वेब सर्भर हो। बाइडु र अलिबाबा कम्पनीले आफ्नो चाहिँ तपाईँको इलेक्ट्रोनिक म्यापमा चाहिँ इजरायल भन्ने देशको नाम राखेका छैन। यसको पनि गहिरो अर्थ छ होइन। गहिरो, इजरायलको नाम किन हटाए? देशका रूपमा इजरायलको नाम किन हटाए होइन? तिन त चीनका चाहिँ सबैभन्दा माथिल्लो स्तरका कम्पनी हुन् तिनी। अब सरकारले पनि त्यसको खण्डन गरेको छैन। एउटा त्यो साङ्केतिक रूपमा मात्रै मैले भन्न खोजेको। दोस्रो, रुसले के भन्यो भन्छ भने इजरायललाई आत्मरक्षा भन्ने शब्द प्रयोग गरेर आक्रमण गर्ने चाहिँ अधिकारै छैन। र त्यति मात्र होइन, उनले के भनेका छन्, ऊ अतिक्रमणकारी हो इजरायल होइन। मतलब फिलिस्तिन अतिक्रमण गरिरहेछ उसले। अनि अतिक्रमणकारीको आत्मरक्षाको अधिकार हुन्छ? अर्काको भूमि अतिक्रमण गर्ने अनि आत्मरक्षाको कुरा गर्ने होइन। यही मुद्दा उठायो भनेपछि के भन्छ भने अब लडाइँ कहाँ सोझिँदैछ भन्छ भने कि फिलिस्तिन समाप्त हुनुपर्ने सधैँको निम्ति, कि इजरायल समाप्त हुनुपर्ने दिशातिर गयो। अब यो चाहिँ विश्वको जो युक्रेनको नाममा सुरुवात ध्रुवीकरण थियो नि, त्यो कडीसँग जोडिसक्यो। हमास र इजरायलको लडाइँ त्यो कडीको अङ्ग भइसक्यो अब। तर हमासलाई 2 महिनाभित्र नै अन्त्य गरेर छाड्ने अभियानका साथ अमेरिका र इजरायल अगाडि बढेका छन्, युरोपियन देशहरू भन्ने समाचारहरू पनि आउँछन्। 2 महिनामा हमास अन्त्य गर्न सम्भव छ? यस्तो छ, समूल नष्ट पार्ने अभियानमा अमेरिका छ भन्छन् कि? अमेरिकनहरू छन्, इजरायली युरोपियन छन्। तर हामीले बुझ्ने चिज के हुन्छ भने हमास भनेको हमास मात्रै छैन। हमास साँच्चीकै होला यिनी सबैतिरबाट सबै शक्ति लाग्यो भने त्यस्तो अवस्था ल्याउन सक्छन्। त्यो अवस्था आउने बित्तिकै युद्ध अन्त फैलिनेवाला छ होइन। इरान त्यसमा सामेल हुन्छ। यमनले घोषणा गरिसकेका छ होइन, उसले चाहिँ आक्रमणको साइट मात्रै पर्ख्या छ। हुतीले त आक्रमण गरि नै रहेछ होइन। सरकारले चाहिँ हुतीले त हिजो मात्रै अमेरिकी ड्रोन खसायो, अस्ति मात्रै होइन। अमेरिकाका ड्रोन पनि खस्दैछन्। अनि चाहिँ तपाईँको त्यसमा इरान थपियो, हिजबुल्ला थपियो, अनि लेबनन थपियो, सिरिया थपियो भने अनि यो चाहिँ विशुद्धमा गयो होइन भने हमासलाई मास्न सजिलो छैन। किन हमास एउटा एकदम आइसोलेटेड अलग थलग कसैसँग सम्बन्ध नभएको कुनै समूह हुन्थ्यो भने यो कुरा गर्न सकिन्थ्यो। किन अहिले अर्को पक्षको निम्ति अब पश्चिमासँग लड्ने मूल कडी भनेकै हमास हो। अनि हमासलाई मेटिदिन्छन् उनीहरू। यहाँ खेल्ने मान्छेहरू। फेरि अर्को चिज के हो भन्छ भने राष्ट्रसङ्घको नियम, त्यहाँ जुन देशले जति चाहिँ फन्डिङ गरे हुन्छ नि त्यो सहयोग, त्यो अनुसार उसको पावर हुन्छ क्या। सबभन्दा बढी पैसा दिने अमेरिका होइन। सबै अमेरिकाको जस्तो IMF, विश्व ब्याङ्कदेखि लिएर विश्व व्यापार सङ्गठन, राष्ट्रसङ्घका यिनी मानवाधिकार भन्ने संस्थाहरू जस्तो हमासको के अरे चाहिँ यो फिलिस्तिनमा त्यत्रो अत्याचार भइरहेछ, एमनेस्टी बोल्छ? आजसम्म सुन्ने छैन। किन बोल्ने होइन? ऊ त आतङ्कवादी संस्था हो, एउटा राजनीतिक मिसनमा बनाएको आतङ्कवादी संस्था हो। अनि मानवाधिकार यहाँका यिनी चाहिँ क्रिमिनलहरू, नेपालभित्रका खोइ त बोलेकै सुनिँदैन नेपाल। कोही बोल्या सुन्नुहुन्छ? आफूलाई नि पर्ला नि भोलि। यिनी त्यो अपराधी जमातको त्यो आतङ्कवादका यिनी कर्मचारीहरू
तिनी आतंकवादी देशका यिनी यहाँका कर्मचारी। मानवाधिकार भनाउँदाहरूले एक दिन विज्ञप्ति निकाले मैले सुनिँदैन। विज्ञप्ति किन निकाल्ने यो यही हो नेपालीको मूर्खता। खोइ त नागरिक उसको समाज तलब खाएको कर्मचारी हो यो होइन। पैसा आउँछ त्यही विदेशीबाट, त्यसको पैसा खाएर यहाँ चाहिँ तपाईँको आफ्नो जीवन तानिरहेको छ उसको कर्मचारी। अनि कर्मचारी चाहिँ आफ्नो अफिसका विरुद्धमा अथवा चाहिँ बोसका विरुद्धमा बोल्छ भन्ने कस्तो सोचायो मान्छे। भने आफूलाई नि पर्ला नि त भोलि कुनै बेला यस्तो स्थिति त आउला। हमासले आज बेहोरेको अवस्था हामीले नबेहोरौँला भन्ने त छैन नि। बेहोर्छन्। अनि त्यो बेला को बोलिदिन्छ यिनीहरूको लागि? यिनीहरूलाई बोल्ने मान्छे चाहिँदैन। बोल्दैन, किन यिनकै मालिक बोल्दा किन बोल्ने, हामी किन बोल्ने? हाम्रो हालत जस्तो यिनीहरू देशका विषयमा यिनी बोल्दैनन्, नेपालीका विषयमा बोल्दैन भने हामी यिनीहरूको विषयमा बोल्ने त्यो मात्रै होइन। तपाईँ मलाई त कति विश्वास छ एउटा मानवीयता त हुन्छ नि। होइन, तिनी सबै छोडिदिनुहोस्, यिनी चाहिँ अलिकति ऊ भए रोमान्टिक कुरो भए। मलाई के विश्वास छ भन्छ भने नेपालभित्र अहिले देशको पक्षमा यिनीसँग लडाइँ सुरु हुने हो भने मैले ढाँटेको होइन, यहाँ मानवाधिकारको खोल लगाएको छन् नि, यिनी बन्दुक समातेर हाम्रो विरुद्धमा आउँछन्। यिनी बन्दुक समातेर हाम्रो विरुद्धमा आउँछन्। यिनको हैसियत त्यो हो। यिनी जति पनि संस्था छन् नि खै कहाँ छन्? कोही रङ्गी बिरङ्गी चाहिँ पोसाक लगाएर सडकमा आउँछ नि नाटक देखाउन, इजरायलको विषयमा बोल्छन्, अमेरिकाको विषयमा बोल्छन्। किनभने दाना त त्यहीबाट आइरहेछ भने हामीले त्यति त बुझ्नु पऱ्यो नि। अब अन्तिममा जस्तो प्रचण्डले त बडो जस लिइरहेछन् नि। मैले संयुक्त राष्ट्रसङ्घको महासचिवलाई नेपालको भ्रमण गराउन सफल भए भनेर प्रचण्डले जस दिइरहेछन् र उनले ठुलो नाक पनि बनाइरहेछन्। त्यस्तो हामी हौसिहाल्नुपर्ने, उत्साही भइहाल्नुपर्ने कुनै त्यस्तो छ? नानी यो उनीहरूको कुरा हो। अर्को चाहिँ अब राजनीति, नेपालको भू राजनीति नबुझ्ने छिपछिपे सोच भएका मान्छेहरूको कुरा हो। अब हामीले बुझ्ने के हो भन्छ भने जो तपाईँ हामी देख्छौँ नि त, यिनीहरू जस्तो इन्डियामा यिनीहरूको राजनीतिक पहुँच कसैको छैन कुनै पनि दलमा। काङ्ग्रेस आई बिजेपीसँग सिधै राजनीतिक चाहिँ सम्पर्क यिनी कसैको पनि छैन। इन्डियाले यिनी सबैलाई चाहिँ कर्मचारीबाट चलाछ। रको संयन्त्र र साउथ ब्लकको जो विदेश मन्त्रालय छ नि कर्मचारी तन्त्रबाट चलाछ। त्यही पर्याप्त त्यो कर्मचारी तन्त्र पनि युपी र बिहारको, केन्द्र स्तरको होइन। अझ त्यो पनि झरेर कहाँ आछ भन्छ भने त्यो इन्डियन दूतावासले परिचालन गरेका काठमाडौँभित्रका मान्छेहरू भने यिनको स्तरीय हो, औकाती हो। अनि यो प्रचण्डले राष्ट्रसङ्घको महासचिवलाई बोलाएर राष्ट्रसङ्घको महासचिव आउँछ होइन, यदि सामान्य अवस्थामा है कुनै अनि राष्ट्रसङ्घको महासचिव आउँछ प्रचण्ड बोलाएर किन आउँछ, के कुरो निम्ति? मैले भने नि के एजेन्डामा आयो त्यहाँ? एजेन्डा केही पनि देखेन। ऊ टुरिस्ट जस्तो पोखरा घुम्न गयो होइन। पर्यावरणको कुरा गर्छ, विश्वमा यत्रो रक्तपात छ, ऊ पर्यावरणका कुरा गर्छ होइन। ऊ आएकै शान्ति प्रक्रिया सघाउँछौ भनेर ऊ अनबिनको अर्को संस्करण ल्याउन, यिनलाई मनाउन, यिनको अलिपछि हेरौँला यो प्रस्ताव सर्वसम्मतिले पारित हुन्छ भनेपछि त्यति हो, केही पनि छैन एजेन्डा त्यति। अनि यो आन्दोलन जस्तो उठ्न लाग्छ नि नेपालमा यो व्यवस्थाको विरुद्ध अथवा 12 बुँदे अथवा इन्डो पश्चिमाले ल्याएको परिवर्तन विरुद्ध, यसलाई रोकथेक गर्नलाई पनि हो कहीँ यिनले केही भूमिका खेले? त्यो पनि हो, त्यो पनि भित्र हो। जस्तो चाहिँ सङ्कटको स्थिति आयो अब सबै जस्तो त्यो पनि सबैलाई मिलाइदिन के युद्ध अपराधको भनेपछि त सबै एक ठाउँमा आउने एजेन्डा त भयो नि। हजुर, त्यसले गर्दाखेरि सबै एक ठाउँमा त आउने भए होइन। एउटा तुस बाहिर देखाउने तुसको एउटा कारण त त्यो पनि छ। तिनी सबै चाहिँ तपाईँको आउने, तपाईँ भन्नुहोस् न तिनको भूमिका भन्नुहोस् न। त्यो राष्ट्रसङ्घका महासचिव जस्तो यो क्रिमिनलहरूको भूमिका होइन। यहाँ चाहिँ युद्ध अपराध भनेर आउँछ, त्यही व्यक्तिलाई प्रधानमन्त्री बनाछन् यिनीहरू होइन। जसलाई युद्ध अपराधी भन्छन् त्यसलाई प्रधानमन्त्री बनाछन्। अनि त्यसको विरुद्धमा चाहिँ हामी पीडित भयौँ भन्नेसँग पनि फोटो खिचाएर गयौँ। माओवादीबाट हामी पीडित भयौँ भन्नेसँग फोटो पनि खिचायो होइन। त्यही युद्ध अपराधी, त्यही अपराधीको निम्तामा ऊ यहाँ पनि आयो। यो नौटङ्की यिनीहरू सधैँभरि गर्छन्, विश्वभरि गर्छन्। अब के त निष्कर्षमा कहाँ जाने त हामी, के गर्ने? अब सधैँ यस्तै हुने त होइन, सधैँ यस्तै त हुँदैन। किन त्यो त हर चिजको लिमिटेसन। भने यहाँले भने जस्तो अब समय आयो बस त्यति हो। हरेक नेपालीले बुझ्ने के हो भन्छ भने समय आयो, आफ्नो ठाउँबाट योगदान पुर्याउँ। आफ्नो ठाउँबाट अब बिस्तारै यसलाई कङ्क्रिट गर्दै कसरी जाने र एउटा हाम्रो अलग गन्तव्य, अलग गोलसहित, स्पष्ट गोलसहित हामी यो लडाइँमा कसरी अगाडि जाने प्रत्येक नेपाली सोच्ने अब यो हो। किन भन्छ भने त्यो परिस्थिति आयो। यहाँ कसैले चाहिँ मङ्सिरबाट घोषणा गरे हुनाले त्यो आयो, मैले त्यो भन्न खोजेँ होइन। तर परिस्थिति बनिसक्यो। त्यो घोषणा पनि त परिस्थितिले चाहिँ दबाब दिएर भएको छ। परिस्थितिले त्यो माग गर्यो। यसको निम्ति सबै नेपाली तयार हुनुपर्छ।